Hello and namaste. Let's start today's topic. आज टपिक त त्यही हो, सधैँ खान्जी नै हुन्छ। टपिक्स त के भन्नु हैन। आजको खान्जी स्टार्ट गरौँ है त। मैले त्यही फर्मेट त उही गरौँ। यो खान्जी खान्जी यहाँनिर हिरागाना गाना हल्का तल गरौँ त। हिरागाना भयो, अलि यतातिर हो। खान्जी hiragana and English अब लास्टमा नेपाली। नेपाली भयो है। अब नम्बर वाइज खान्जीहरू लेखौँ है। एक नम्बरमा के राखौँ भन्दाखेरि नाकाको छ है। नाका सरी एकैछिन अलि ठुलो भएछ होइन, त पज गर्नु पर्दैन। पज हुँदैन त, के छ। फर्स्ट स्टेप, सेकेन्ड स्टेप, थर्ड स्टेप एन्ड फोर्थ। यो भनेको नाका भयो है। हिरागाना यहाँनिर छ। हिरागाना नाका इङ्ग्लिसमा के भन्छ त? इन भन्छ। यो नाका भनेको इन हो। अनि नेपालीमा भित्र, हजुर भित्र भन्ने हुन्छ है नाका। अब 2 नम्बरमा छ यही नाकामा हल्का थपौँ है त। नाका गराएर यो नाका भयो। नाकामा कुनी थपिदिने भने के हुन्छ त? नाका र कुनी थपिदिने भने चाहिँ च्युगोकु हुन्छ। च्युगोकु भनेको चाइना हो है। यो चाहिँ चाइनाको खान्जी हो। यो चीन भनौँ, नेपालीमा चीन। 3 नम्बरमा अन्त्यसम्म 10वटा खान्जी छन्। 10वटै पुरै हेर्नु होला। अब भोइसको हाले है त। हिजो हामीले साउन्डको हालेको थियो, अब भोइसको है त। एउटा, दुईटा, यो एन्ड यो भनेको अलि यता साइड, आउटसाइड आएछ। यो भयो है। यो भनेको चाहिँ कोए भोइस भनेको स्वर, आवाज होइन, ध्वनि होइन। यो फेरि ध्वनि चाहिँ होइन। अब नम्बर 4मा छ 4मा सोतो भन्ने छ। सोतो भयो। सोतो भनेको आउट। अघि इन थियो, यो आउट भयो, बाहिर। इनसाइड भनेको भित्री, आउटसाइड बाहिरी। 5 नम्बरमा छ अब सोतोमै पनि अब अघि भित्रीमा हालेर गरेको थियो। अब यो सोतोमा बाहिरीमा फेरि कुनी हालिदिने, कन्ट्री हालिदिने। यो कन्ट्री हालेपछि सोतो कन्ट्री हुन्छ भनेको गाईकोकु हुन्छ। गाईकोकु भनेको आउटसाइड कन्ट्री अथवा यसलाई फरेजिन भनौँ होइन। फरेजिन भनेको विदेश। फर्जिन हुँदैन, फरेन हुन्छ। के छ फरेन, ठिक छ। नम्बर 6मा छ सेम त्यही सोतो अनि कुनी अनि फेरि जिन। मैले जिनको गराएको थिएँ, तल गराइदिन्छु है त। यो भनेको गाईकोकु जिन हुन्छ है। गाईकोकु जिन थपियो। यो जिन भनेको फरेनर।
फरेनर हुन्छ यो विदेशी भयो, विदेश त्यो भयो, विदेशी यो भयो। अनि 7 नम्बरमा जिनको राखिदिएँ मैले, पहिल्यै माथि गइसकेको छ। यो भनेको जिन। जिन भनेको के हो भन्दाखेरि नेसनालिटी चिनाउने हो। यो चाहिँ यसलाई अ नेसन अफ राखिदिउँ न है। अब यो कुन देशको हो भनेर चिनाउनलाई यो गरिन्छ, राष्ट्रियता जनाउने भनौँ न, बुझ्नु है त। जस्तै कि अब नेपालको मान्छेलाई नेपारू जिन भनिन्छ, नेपालको चिनायो। त्यस्तै अमेरिकाको लागि कि अमेरिकन जिन भनिन्छ, अमेरिका जिन, अनि त्यसरी नै चिनिन्छ। अब लास्ट 8 नम्बरमा छ खामी, पेपरको खान्जी छ। यो भयो, यो भनेको खामी भनेको पेपर। अहिले मैले पेपरमा गरिरहेको छु, त्यही पेपरलाई खामी भनिन्छ, पेपर पाना। अब सेकेन्ड लास्ट 9 नम्बरमा छ। अब 9 नम्बरमा एउटा मैले साँपको खान्जी राखेको छु। साँपलाई चाहिँ हेभी भन्छ। यो गरेर यो नि यसैमा यो भनेको हेभी भयो, हेभी स्नेक। साँप। अब लास्टमा 10 नम्बरमा छ माछाको खान्जी, साकाना भन्ने छ है त। यो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड एन्ड फोर्थ, यहाँनिर 5th थियो, 6th एन्ड 7th, 1 2 3 4 यो भयो। यो भनेको साकाना, यो फिस, माछा। एकैछिन ल। हजुर, यति थियो आजको 10 वटा खान्जी चाहिँ। फर्स्टमा थियो नाका भनेको इनभित्र भयो। सेकेन्डमा नाका र कन्ट्री थपेको थियो। कन्ट्रीको खान्जी कतिको बुझिएको छ यहाँ, फेरि एकचोटि बनाइदिन्छु है त म। कन्ट्रीको 1 2, यो 2 3, एउटा दुईटा अनि तल 3टा गरेर बिचबाट एउटा तान्यो, अनि यो गरेर यहाँ थोप्लो हुन्छ। यो कन्ट्री हो है त, कुनै यो हामीले अगाडि नै पढिसकेको छ। थर्ड नम्बरमा छ कोहे भनेको भोइस भयो। एन्ड फोर्थमा छ सोतो भनेको आउट अथवा आउटसाइड, बाहिर। अनि आउटसाइड प्लस कुनी छ, सोतो प्लस कुनी छ। यो भनेको गाईकुकु हो। गाईकुकु भनेको चाहिँ बाहिरी कन्ट्रीहरू, अदर कन्ट्रीहरू भयो। यहाँ फरेन भनेको छ यो, अथवा अदर कन्ट्री पनि हुन्छ, अरू कन्ट्री पनि भयो होइन। सोतो कुनी अनि अरू कन्ट्री अनि प्लस मान्छेको खान्जी छ। बाहिरी देश मान्छे छ भनेपछि गाईकुकु जिन हुन्छ, फरेनर विदेशी हुन्छ। अनि जिन भनेको मान्छे भइहाल्यो होइन, नेसनालिटी जनाउने मान्छे कताको। अनि खामी, पेपर पाना, खामी भनेको यो भयो। अनि 9 नम्बरमा छ हेभी स्नेकको, अनि 10 नम्बरमा साकाना।